साथीहरू आज चाहिँ हामी हेरेकोमा खाना खानु बोलाएको छ त्यहाँ लन्चको लागि हामी त्यहाँ जाँदैछु अनि त्यसमा आउटफिट अनि मेरो स्कुटी रेडी भइसक्यो यहाँ स्टार्ट गर्दैछु अनि मेरो फ्यामिलीलाई वेट गरिरहेको निस्किँदैन रहेछ म चाहिँ रेडी भइसक्यो अब उता पुगेर हेरेको पुगेर ल बाजेले मासु खाँदै हुनुहुँदैछ मम्मीले लसुन खिलाउँदैछ ल दाजु साथीको आएको हामी चाहिँ ल आज हामी चाहिँ मेमीको घरमा खाना खाना आएको है अहिले पछि भेटौँ ल बाई दिदीहरू पनि आइसक्यो दिदी भेना पनि खोइ मेमी खोइ मेमीको स्कुल चाहिँ त्यहाँ छ ए मेमीले गेट खोल्दै रहेछ इभी चाहिँ कोही त छोरो इभी त घर बसेको होला कस्तो घर गइसक्यो इभी मेमीसँग आएन छ घर बसेको छ यो चाहिँ खाना खानुभन्दा अगाडि हाम्रो के भन्नु यसलाई ब्रेकफास्ट भनौँ कि स्न्याक्स भनौँ कि यस्तो जाडोमा कोक्नु यहाँ चाहिँ ठुलो ठुलो मान्छेहरूलाई खोइ माम कहाँ जानुभयो ल हामी बसेर खाएँ लन्च टाइम चिकन दिन्छ त ड्याडीले हजुरलाई सलाद रहेछ त सलाद लिनु सलाद माम कस्तो सलाद खानुपर्छ पेटलाई डाइजेस्टेड हुन्छ ल हुन्छ रातो छ सलाद पनि काँक्रो रहेछ है ए काँक्रो रे गाजर रहेछ रातो हुँदो रहेछ ल के ल्याउनु भन्नु है रक्सी ममले त रक्सी त खानु ममले चिसो पानी खानु भयो भने त तपाईँले अर्को कोक ल्याइदिनु तपाईँलाई मैले त के अरे अमिलो पानी खाएर आएको गाउँबाट हो अनि बोकेर ल्याउनु भएन हामीलाई जानुपर्छ हामी सल्लाह गरिरहेछ जानुपर्छ एक दिन चैतमा त हुने होइन जाने जानुपर्छ ल बेना सलाद खाउँछु बहुत धेरै नहाले भात धेरै हालेछ यसले अब चाहिँ हामी चाहिँ खाना खाइसक्यो होइन अब यसो गफसप मारिरहेछ बच्चाहरू चिल गरिरहेछ त्यो बाहिर बुढाबुढीहरूको गन्थङ भइरहेछ ए हाम्रो मम चाहिँ सबैभन्दा लास्टमा हुनुभएछ सबैले खाइसक्यो के ल्याऊ माम कचौडा